यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ भास्कर कोइराला। उहाँ परराष्ट्र मामिलाका जानकार हुनुहुन्छ। युनिभर्सिटी अफ क्यालिफोर्नियाको बर्कली युनिभर्सिटीबाट उहाँले साइन्समा स्नातक गर्नुभएको छ। त्यसै गरी लन्डन स्कुल अफ इकोनोमिक्समा इकोनोमिक्सबाट उहाँले स्नातकोत्तर अर्थात् मास्टर गर्नुभएको छ। पेकिङ युनिभर्सिटीमा उहाँ विद्यावारिधि गर्दै हुनुहुन्छ। यो इन्टरनेसनल पोलिटिक्समा उहाँ विद्यावारिधि गर्दै हुनुहुन्छ। उहाँसँग आज म समग्रमा सानैदेखि उहाँको शिक्षा अमेरिकामा भयो, विद्यावारिधि चाइनामा गर्दै हुनुहुन्छ, लन्डनको इकोनोमिक्स कलेजमा उहाँले मास्टर गर्नुभयो। उहाँसँग आज म एउटा परराष्ट्र मामिलामा राम्रो जानकारी राख्ने व्यक्ति पनि हुनुहुन्छ, पारिवारिक पृष्ठभूमि पनि राजनीतिक परिवारबाट हुनुहुन्छ। उहाँ केशव कोइराला, बीपी कोइरालाका भाइ, केशव कोइरालाको नाति निरञ्जन कोइरालाको सुपुत्र पनि हुनुहुन्छ। उहाँसँग आज म समग्रमा अन्तर्राष्ट्रिय राजनीतिमा आएको उतार चढाव, नेपाल भारत बीचको सम्बन्ध, नेपाल र चीन बीचको सम्बन्ध, पश्चिमा देशहरूले नेपाल उप हेर्ने दृष्टिकोण र नेपालमा वामको सरकार, अब नेपालको राजनीति अन्तर्राष्ट्रिय सम्बन्ध कुन ट्रेन्डमा डेभलप हुन सक्ला, कतिपय विश्लेषणात्मक कतिपय सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। म सिधै विषयमा कहाँबाट प्रवेश गरेँ भने यतिखेर चीन र भारत बीच तनाव छ। तपाईँ त्रिदेशीयको जो कुरा गर्नुहुन्थ्यो नि पहिलेदेखि, नेपालको डेभलपमेन्ट गर्ने हो भने चीन भारत र नेपाल बीच सुमधुर सम्बन्ध हुनुपर्छ। तपाईँ बारम्बार एडभोकेसी गरेको मैले कहीँ न कहीँ फलो पनि तपाईँलाई गरिरहेको थिएँ। अहिले आयो सङ्कट। कुन अर्थमा भने चीन र भारत बीच लिपुलेक हुँदै मानसरोवर यात्रा गर्ने सन् 2015 मे 15 सम्झौता भयो। दुई देशका प्रधानमन्त्री तहमा नेपालले केही आपत्ति पनि जनायो, तर उनीहरू यो हदमा प्रवेश गरे कि अब नक्सा, त्यो क्षेत्रसहित कालापानी, लिपुलेक, लिम्पियाधुरा सहितको भारतले नक्सा जारी गरिदियो। त्यसको प्रतिक्रिया स्वरूप हामीले हक दाबी गर्ने नै भयौँ। हामीले पनि नक्सा जारी गऱ्यौँ। उद्घाटन भयो सडकको। चीन र भारत बीच पनि सम्बन्ध राम्रो छैन यतिखेर। चाहे लद्दाख सीमामा भन्नुहोस्, लद्दाख पारिपट्टि चीन क्षेत्रमा एयरबेस बनाएकोमा भारतको आपत्ति छ। सिक्किममा दुईटा देशका सेनाबीच धक्कम धक्का भएको धेरै लामो भएको छैन, अर्थात् तनावको अवस्थामा बाट गुज्रेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ट्विट गर्दै मोदीजीको मुड ठिक छैन, म चीन र भारत बीचको मध्यस्थता गर्न म तयार छु, उनीहरू अप्ठ्यारो अवस्थामा छन् भन्ने यो ढङ्गले उहाँले ट्विट पनि गर्नुभएको छ। यो समग्र तस्बिर हेर्दा यो इन्टरनेसनल इभेन्ट, विश्वमा भएको यो घटना, विश्वको घटनाक्रम, हाम्रो नेपालको पोलिटिक्स, तपाईँ यसको अलिकति संक्षिप्तमा अलिकति यसलाई विश्लेषण गरिदिनुहोस्। त्यसपछि म अरू विषय उठान गर्छु, कृपया। हजुर, धन्यवाद जीवन साहब बोलाउनु भएकोमा। यो हजुरले चाहिँ धेरै कुराहरू भन्नुभयो अहिले। अब धेरै क्वेसनहरू राख्नुभयो। अब चाइना र इन्डियाको पनि सम्बन्ध, अनि यो त्रिदेशीय सम्बन्ध। अब पहिला कहाँबाट चाहिँ सुरु गर्दा इजी, तपाईँलाई जहाँनिर सजिलो हुन्छ त्यहीँबाट प्रारम्भ गर्नुहोस्। हजुर, त्यसपछि म हो एउटा चाहिँ के मलाई चाहिँ इन्ट्रेस्टिङ लाग्छ भने यो नेपालको चाहिँ इन्टरनेसनल पोलिटिक्समा म्यापमा हेर्नुभयो भने चाहिँ नर्थदेखि साउथ हेर्नुभयो भने एसियामा तपाईँ भनौँ न मङ्गोलियादेखि चाहिँ चीन हुँदै तिब्बत, नेपाल, इन्डिया, साउथ इन्डियासम्म जानु ठ्याक्क चाहिँ एउटा साइडमा चाहिँ यो इस्ट एसिया, साउथ इस्ट एसिया भन्ने देखिन्छ। अर्को साइडमा चाहिँ सेन्ट्रल एसिया, वेस्ट एसिया, मिडल इस्ट जुन
अब यो हाम्रो नेपाल चाहिँ एकदमै चाहिँ अब सबैले भन्दै आएको निकै चाहिँ इम्पोर्टेन्ट स्ट्रेटेजिक पोजिसन रणनीतिक हिसाबले महत्त्वपूर्ण ठाउँ हो। हजुर हजुर हजुर। अब यसभित्र चाहिँ जुन हजुरले भन्नुभयो इन्डिया र चाइनाको अहिले बिग्रेको सम्बन्ध, अब बिग्रेको छ कि छैन मलाई पनि एक्ज्याक्टली चाहिँ म त्यसमा स्पष्ट म भन्न सक्दिनँ। हामीले न्युजमा चाहिँ हेर्ने के हो भने चाइनिज आर्मी इन्डियन आर्मीको चाहिँ एक हिसाबको टेन्स सिचुएसन छ बोर्डरमा। न्युजमा प्राय चाहिँ आउने चाहिँ यो नेगेटिभ न्युजहरू धेरै देखिन्छ, टिआरपी डेभलप गर्नलाई पनि हजुर त्यो। तर एउटा कुरा त हामीले चाहिँ बिर्सिनु पनि भएन, इन्डिया के अरे चाइना चाहिँ इन्डियाको नम्बर 1 ट्रेडिङ पार्टनर, त्यसपछि युएस आउँछ। अब यो यसलाई कसरी चाहिँ हामीले विश्लेषण गर्ने, एकतिर चाहिँ इकोनोमिक रिलेसनसिप चाहिँ जुन मैले अहिले बताएँ त्यस्तो देखिन्छ। अब यो बिचमा खास गरी यो विन्टर पछि चाहिँ जुन बेला त्यो हिउँ चाहिँ पग्लिन्छ ती बेला चाहिँ यो खालको भइरहन्छ यो उनीहरूको यस्तो खालको स्कर्मिसेसहरू निरन्तर प्रक्रिया हो। हजुर यो देखिन्छ। यो यहाँले जो इकोनोमिक पार्टनर भन्नुभयो नि, अमेरिका, चीन र भारत एकअर्काका वार्तालापमा को छन् यी 3 देशमध्येमा जो यिनीहरू त्यो व्यापारिक एज अ साझेदारीको रूपमा व्यापारिक एउटा साथी मित्र हुन् भने कुन बढी लाभमा छ? अब इकोनोमिक साइडमा हेर्दाखेरि चाहिँ इन्डियाको लार्जेस्ट ट्रेडिङ पार्टनर चाइना, त्यसपछि युएस। त अब यसमा चाहिँ अब हजुरले कसरी हेर्नुहुन्छ यसलाई, तर जुन फिगर्सले जुन देखाउँछ चाहिँ यही हो स्थिति। अब यो अहिलेको अवस्था हेर्दा नि जस्तै चीन र भारतबीच एक ढङ्गको तनावको अवस्था छ। तनावको त्यो आम सञ्चारमै आएको विषयलाई नै मैले उद्धृत गर्दैछु। नेपालसँग पनि भारतको सम्बन्ध सुमधुर हुन सकेन। पछिल्लो घटनाले यही कालापानी, लिपुलेक, लिम्पियाधुरासहित उनीहरूले जसरी हाम्रो क्षेत्र कब्जा गरे त्यसपछि प्रतिक्रिया स्वरूप हामीले पनि आफ्नो कदम, नेपाल सरकारले कदम चाल्यो। नेपाली जनहरू पनि एक खाली बडा यो सरकारको कदम ठिक छ भनेर उत्साहित भएको अवस्था छ। उनीहरू के आक्षेप नेपाल उप लगाइरहेका छन् भने यो अन्ततोगत्वा कम्युनिस्टको सरकार, हामीले केही गल्ती गर्यौँ, कम्युनिस्टहरूलाई भरण पोषण गरेर दिल्लीमा खास गरी माओइस्टहरूलाई केही गल्ती गर्यौँ भन्ने निष्कर्षसहितको उनीहरूको एज अ कतिपय महत्त्वपूर्ण व्यक्तिहरूको त्यो ढङ्गको लवजहरू आम संसारमै आएको कुरालाई म उल्लेख गरिरहेको छु। जो कम्युनिस्टहरूसँग खास गरी माओवादीहरूको काहीँ न काहीँ दीक्षा दिने सवालका त्यस्ता अगुवाहरू पनि थिए। एकातर्फ उनीहरू काहीँ न काहीँ हामीले मिस्टेक गऱ्यौँ भन्ने दृष्टिकोण राख्न थालेका छन्, अर्कोतर्फ उनीहरू के आक्षेप लगाइरहेका छन् भने यो सरकार परस्त हो, नर्थ परस्त, चीन परस्त भन्ने ढङ्गले आक्षेप लगाएर उनीहरू प्रस्तुत भएका छन्। त यो दृश्यलाई चाहिँ, यो अवस्थालाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? हजुर, अब यो नेपालको डोमेस्टिक पोलिटिक्स, त्यसमा चाहिँ इन्डियाको भनौँ न जुन हजुरले अहिले भन्नुभयो यो एउटा डिससेटिस्फ्याक्सन यो चाहिँ अहिलेको करेन्ट गभर्मेन्टसँग। अब यहाँको जुन छ स्थिति डोमेस्टिक पोलिटिक्सको, इट इज वाट इट इज होइन, यसलाई चाहिँ अब चेन्ज त गर्न सकिँदैन। इन्डियाले चाहिँ नेपालसँग यही जुन गभर्मेन्टसँग चाहिँ डायलग गर्नुपर्ने त्यो देखिन्छ। र के भन्छ यो सबै चाहिँ पोलिटिकल प्लेयर्स नेपालमा जुन अहिले हुनुहुन्छ उहाँहरूसँग इन्टरनल उहाँहरूको त इन्डियासँग, इन्डिया चाहिँ विभिन्न चाहिँ लेभल्सहरूमा त राम्रै छ सम्बन्ध। ठिक छ, चाइनासँग पनि अहिले केही वर्षदेखि चाहिँ रिलेसनसिप चाहिँ एक्सप्यान्ड भएको छ, तर चाहिँ एकदम चाहिँ चाइनापट्टि चाहिँ टिल्ट भएको भनेर त्यो हिसाबले चाहिँ अलिकति विश्लेषण चाहिँ गर्न अहिले प्रिमेच्योर हुन्छ कि मेरो विचारमा। इतिहासमा चाहिँ के देखाउँछ भने जुन बेला
नेपाल र भारत बीचको समस्या हुन्छ राजनीतिक तहमा या अरू तहमा, उनीहरू नेपालको सन्दर्भमा सिस्टम परिवर्तन गर्ने सामर्थ्य राख्छ। नेतृत्व त यसै फाल्दिन सक्ने, त्यस्तो विगतले त्यस्तो देखाउँछ। त्यो 7 सालदेखि नै तपाईँ उदाहरणको रूपमा प्रस्तुत गर्न सक्नुहुन्छ। 7 सालको घटना, 17 सालको घटना, 15 देखि 16 जुन बेला बीपी कोइरालाको नेतृत्वमा सरकार थियो, त्यसपछि 46 को घटना, 36 सालसँग पनि कतिपय मानिस जोड्छन्, अनि 62-63 को मुभमेन्ट। अहिले आइपुग्दा फेरि सरकारी तहमा, राजनीतिक तहमा सम्बन्ध बिग्रेको स्थिति छ। यतिखेर यो आन्तरिक हाम्रो राजनीतिक अवस्था, व्यवस्था, राजनीतिक नेतृत्व र भारतीय दृष्टिकोण यो कुन रूपमा तपाईँ पाउनुहुन्छ? हजुरले भन्न खोज्नु भएको क्वेसन सोध्नु खोज्नु भएको चाहिँ इन्डियाले चाहिँ यहाँ नेपालमा के सोचिरहेको हुन सक्छ भन्ने एउटा एनालाइसिस। हजुर हजुर। अब एउटा पार्टमा चाहिँ के देखिन्छ भने जुन हिस्ट्रीमा चाहिँ एउटा इन्डिया सायद चाहिँ यो गभर्मेन्ट चेन्ज त्यो साइडमा त्यो खालको चाहिँ मुभमेन्टमा जान्छ कि होइन। मैले देख्दाखेरि कृपया हजुर यो इन्डिया पनि चाहिँ मेच्योरिटी धेरै आइसकेको छ। इन्डिया एज अ ग्लोबल पावर धेरै मेच्योरिटी आइसकेको छ। मेरो विचारमा त्यो हतपत चाहिँ रेजिम चेन्ज अथवा यो भनौँ न गभर्मेन्ट चेन्जतिर नै जान्छ भन्ने चाहिँ म देख्दिनँ। डायलगमा इन्डियन चाहिँ स्कलर्सहरू, इन्डियन कमेन्टेटर्स हेर्नुभयो भने, एनालिस्टहरू हेर्नुभयो भने उहाँहरू अहिले यो कालापानी इस्यु मा जुन आएको छ टेन्सन, यसपछि उहाँले भन्दै आउनु भएको छ डायलगमै जानुपर्छ भनेर भन्दै आउनुभएको छ। त्यो एउटा मेच्योरिटी देखिन्छ त्यसमा। यो गभर्मेन्ट चेन्ज जुन कुराहरू यहाँ चाहिँ हामी सुन्छौँ, ठिक छ त्यो होला एउटा पार्टमा, तर डायलगमै फोकस गर्नुपर्ने भन्ने उनीहरूको पनि भनाइ छ र हामीले पनि त्यसमा नै चाहिँ जोड दिनुपर्छ जस्तो लाग्छ मलाई। डायलग नै होइन, डायलगको विकल्प छैन। अब सवाल के रह्यो भने उनीहरूले पनि नक्सा जारी गरिसके होइन। मोदीको एउटा पोस्चर इमेज चाहिँ अलिक पेट्रियोटिक पोस्चर छ। उनी त्यो देशको एउटा राष्ट्रवादी नेताको रूपमा त्यसरी बुझ्छन् भारतीयहरू। नेपालमा भलै कम्युनिस्टहरू राष्ट्रवादी त होइनन्, अन्तर्राष्ट्रवादी आफूलाई बताउँछन्, तर इमेज चाहिँ केपी ओलीजीले त्यही राष्ट्रवादी हुँ भन्ने इमेज प्रवाह गर्ने प्रयत्न गर्नुभयो। त्यो नाकाबन्दीको टाइममा समयमा उहाँले निर्वाह गरेको भूमिका, यी यावत कुराले हेर्दा तुलनात्मक ओली अरूभन्दा अलि राष्ट्रवादी छन्, त्यस कारणले यिनलाई साथ दिनुपर्छ भन्ने एउटा नेपाली जनको काहीँ न काहीँ धारणा, परिणामतः मत उहाँलाई प्राप्त पनि भयो। अब यो अवस्थामा प्रवेश गर्यो, दुई देशको अवस्था, भारत र नेपालको कुरा गर्दा मोदी पछि हट्दा उनको पनि पोलिटिक्स चट हुन सक्छ, ओलीजी पछि हट्दा ओलीको पनि पोलिटिक्स आन्तरिक राजनीतिमा अर्थात् समग्र पार्टीकै पनि इमेज बिग्रन सक्छ। यो कसरी सुल्झन सक्ला यो विषय? नक्साको सवालमा मैले सोधेँ। हजुर हजुर, यो चाहिँ इन्ट्रेस्टिङ क्वेसन सोध्नुभयो हजुरले। यसमा चाहिँ मैले देख्दाखेरि व्यक्ति भन्दा पनि प्राइम मिनिस्टर नरेन्द्र मोदी, प्राइम मिनिस्टर केपी ओली, बिजेपी चाहिँ नेपाल कम्युनिस्ट पार्टी, यसबाट बाहिर हेरौँ न हामी, यो नेपाल इन्डिया को चाहिँ एउटा विशेष सम्बन्धको यो फ्रेमवर्कभित्र हेरौँ, एउटा चाहिँ सिभिलाइजेसनल चाहिँ एउटा हाम्रो सम्बन्ध छ, पिपल टु पिपल लेभलमा यति चाहिँ डेप्थ छ हाम्रो। यसमा चाहिँ यो म्यापको इस्युमा, लिपुलेक कालापानीको इस्युमा, यो त टेक्निकल इस्यु हो। टेक्निकल इस्युमा टेक्निकल मान्छेहरूले नै यसमा चाहिँ स्टडी गरेर, दुई साइडबाट चाहिँ स्टडी गरेर चाहिँ एउटा निष्कर्षमा आउने हो। यो पोलिटिकल लेभलमा चाहिँ एउटा चाहिँ इनिसिएसन, एउटा चाहिँ पुस मात्रै
चाहिँ गर्दा, तर यो बेसिकली चाहिँ टेक्निकल उसबाट नै यसलाई रिजल्भ नगरी यसको उपाय नै छैन। सो यसमा मैले भन्दाखेरि चाहिँ वी मस्ट फोकस अन द टेक्निकल साइड अफ दिस। त यो सुल्झन्छ त्यति सहज ढङ्गले सुल्झन सक्छ किनभने धेरै अगाडि बढ्यो नि त स्थिति त। हो, यो अब पोलिटिसाइज भएर अगाडि धेरै ऊ भयो, यसलाई कन्ट्रोल गर्न गाह्रो भयो होइन हजुर। यो पिपलको लेभलमा पनि धेरै पोलिटिसाइज भयो। अब यसलाई कसरी कन्टेन गर्ने? नेपालमा त पोलिटिसाइज भयो, अब इन्डियामा गएर पनि पोलिटिसाइज हुन गयो यो कुरा, मिडियामा कति आयो के भयो, अब यसलाई कसरी कन्टेन? सामान्य उदाहरण मनिषाले ट्विट गरेको विषयलाई इन्डियन मिडियाले कसरी उछाले त्यो एउटा घटनाको त्यो पनि एउटा एक्जाम्पल भयो, पोलिटिसाइज भइदियो यो। अब यसलाई कसरी कन्टेन गर्ने त्यो नै एउटा धेरै ठुलो च्यालेन्ज छ। त्यसपछि यसलाई चाहिँ डिएस्केलेट डिपोलिटिसाइज गरेर चाहिँ एउटा टेक्निकल चाहिँ लेभलमा ल्याएर टेक्निकल उसमा चाहिँ छोडिदिने यसलाई। त्यो कसको जिम्मेवारी? डिपोलिटिसाइज्ड गरेर टेक्निकल लेभलमा ल्याउने जिम्मेवारी कसको? त्यो लिडरसिपको चाहिँ जिम्मेवारी हो। त्यो लामो समय भयो नि त, डायलग हुन सकेको स्थिति छैन। सुनिन्छ हाम्रा दिल्लीमा रहेका नेपाली राजदूतले त्यहाँको साउथ ब्लकलाई प्रयत्न गर्नुभयो, उहाँलाई त्यो भेट गरियो, भेट्नुको उहाँलाई कुनै महत्त्व दिएन। प्रधानमन्त्री परराष्ट्र मन्त्रीकै तहमा पनि यहाँबाट नेपालबाट पनि प्रयत्न भएको छ, तर त्यति महत्त्व दिएको छैन। यावत घटना हेर्दा त्यति सहज ढङ्गले सुल्झन सक्ला? अब यो हामीले जुन कोभिड क्राइसिस जुन हामीले देखिरहेछौँ, यसको इकोनोमिक फलआउट, यसले गर्दाखेरि जुन संसारभरि एउटा चाहिँ जुन नेसनलिजम फैलिरहेछ, अब यसपछिको चाहिँ के हुने हो त? यसपछिको इकोनोमिक ग्रोथ, जुन ग्लोबल इकोनोमिक ग्रोथ, यो रिजनल इकोनोमिक ग्रोथ, फोकस त त्यहाँ हुनुपर्ने हो हाम्रो। अब यो सजिलो त सजिलो छैन, यसलाई चाहिँ डिपोलिटिसाइज डिएस्केलेट गरेर चाहिँ एउटा टेक्निकल हिसाबले चाहिँ एउटा सल्युसन ल्याउनलाई सजिलो त छैन, तर गर्नुपर्ने त्यही नै हो अहिले। एज यहाँले नि त्यो इन्टरनेसनल पोलिटिक्समा जो तपाईँ विद्यावारिधि गर्दै हुनुहुन्छ पेकिङ युनिभर्सिटीबाट, यो तपाईँको दृष्टिकोणमा चीन शान्त कूटनीतिमा विश्वास गर्छ भनेर भनिन्छ, अघि भनिन्थ्यो, तर नेपालको सन्दर्भमा चीन अलिकति क्रियाशील ढङ्गले फ्रन्टमा आएको बुझिने गरेर देखिने गरेर थाहा पाउने गरेर भूमिका, चिनिया राजदूतको भूमिका देखा पर्न थालेको, नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको जुन खालको तनावको अवस्था थियो, स्प्लिटकै हदमा जान सक्छ कि भन्ने खालको त्यस्तो मानिसहरू रिडिङ गर्दै थिए। राजदूतको दौडधुप भेटघाट सबै नेताहरूसँग देखिने गरेर भएपछि अब चीन यसरी प्रस्तुत हुन थाल्यो है भन्ने दक्षिणको पनि कुनै न कुनै ढङ्गले, फेरि उनीहरू आफू त्यो ठाउँ निर्वाह गरिरहेको हुनाले किन यसले ठाउँ ग्रहण गर्न लाग्यो भन्ने त्यो ढङ्गले उनीहरूको एक ढङ्गले आलोचना या उनीहरू पनि त्यसरी प्रतिक्रिया जनाइरहेका छन्। यो तस्बिरलाई तपाईँ कसरी हेर्नुहुन्छ? हजुरले चाहिँ यसलाई चाइनिज पर्सपेक्टिभबाट हेर्नुभयो, मैले यसलाई चाहिँ त्यसलाई चाहिँ फ्लिप गरेर तपाईँको आफ्नै धारणा नेपाली पर्सपेक्टिभबाट हेर्नु न यसलाई। ठिक छ, चाइनाले चाहिँ त्यो गर्यो होला, जुन यो मिडियामा पनि आइरहेको थियो, चाइनिज राजदूत उहाँले यो त्यो गर्नुभयो के भनेर आइरहेको थियो त्यो कुरा। नेपालले चाहिँ अनि के गर्यो त? नेपालले यो सिचुएसन चाहिँ यो नेपालले नै क्रिएट गरे हो नि त, यो नेपाली लिडरसिपले क्रिएट गरे हो त। हामीले चाहिँ चाइनालाई किन चाहिँ उ गर्छौँ, इन्डियालाई किन उ गर्छौँ? हामीले आफ्नै चाहिँ हेरौँ न, हाम्रो चाहिँ इन्टर्नल सिस्टम हेरौँ, इन्टर्नल पोलिटिकल सिस्टम, इन्टर्नल यहाँको पोलिटिकल मेकानिजम्सहरू, पोलिटिकल कल्चर हेरौँ यहाँको। हामी किन चाहिँ जहिले पनि चाइनाले यस्तो गर्यो, इन्डियाले यस्तो गर्यो भनेर म चाहिँ त्यो हिसाबले हेर्छु। हजुर, यसको सिम्पल तरिकाले चाहिँ भन्दाखेरि त्यो के यसको अर्थ के लाग्यो भने हाम्रो लिडरसिप चाहिँ त्यो क्वालिटी राख्दैन भन्ने अर्थ लाग्यो नि त। किनभने त्यो ड्राइभ गर्ने सवालमा
अर्को देश इन्भल्भ हुनुपर्ने अवस्था सिर्जना हुने भने त अयोग्यताको चरम रूप होइन त? होइन, यो अब लिडरसिपलाई क्रिटिसाइज गर्न सजिलो छ, तर यसलाई एउटा सिस्टेमिक तरिकाले पनि हेरौँ न हामी। नेपाल अझै ट्रान्जिसनमै छ, सङ्क्रमणकालीन अवस्था। हजुर, अब चाहिँ धेरै च्यालेन्जेसहरू छ। अनि एकतिर अब चाइनाको पनि चाहिँ जुन पावर, जुन चाइनाको जुन एक्सपेन्सन BRI-बाट देखिन्छ, उसको इन्टरनेसनल पोस्चर, इन्डियाको पनि ग्लोबल प्रोफाइल बढ्दैछ। अब हामी चाहिँ यो दुई देशको बिचमा छौँ, च्यालेन्जेसहरू धेरै छ, पोलिटिकल ट्रान्जिसन अझै चलिरहेछ र के भन्छ ओभरअल ग्लोबल पोलिटिक्समा पनि चाहिँ युएसको रोल के हो त, होइन? त्यो पनि चाहिँ एउटा भनौँ न रिब्यालेन्स, एउटा चाहिँ सिफ्टिङ ग्लोबल पावरको अवस्थामा हामी प्रवेश भइरहेछौँ। त अब नेचुरली यस्तो खालको चाहिँ प्रब्लमहरू त आउँछ। अब त्यो लिडरसिपले चाहिँ क्विकली त्यसलाई चाहिँ एसिमुलेट गरेर के चेन्जेसहरू भइरहेछ त भनेर उहाँहरूले आफ्नो उसमा त ल्याउन सक्नु पर्यो। त्यो लिडरसिप भने नै त्यही हो। त्यो अझै पनि सङ्क्रमणकालीन अवस्था भन्ने नेपालको सन्दर्भमा जो डेमोक्रेसी भन्ने एउटा शब्द हामी चयन गर्छौँ नि, 46 सालमा आएको, 30 वर्ष प्लस भइसक्यो डेमोक्रेसी, प्रजातन्त्रको, होइन? अनि पछिल्लो अब यो गणतन्त्रै भनेर भन्छ नि, प्रजातन्त्रभन्दा उत्कृष्ट गणहरूले चलाउने, त्यसकारण यो गणतन्त्र आएकै 14 वर्ष भन्नुहोस् न, 14 वर्ष 62-63 पछि गन्ने हो भने त्यो देखिन्छ। कन्स्टिट्युसन आएको भलै 72मा हो। सङ्क्रमण काल भनेर त्यो मानिसले कुरेर बसिरहन सक्छ? किनभने यो त लामो भयो, मानिसको डे टु डे प्रब्लम छ। अहिलेकै यो कोभिड-19 सँगै उत्पन्न हुने आर्थिक यति धेरै ठुलो समस्याहरू छ, त्यसतर्फ ध्यान गएको छैन। टेस्टको सवालमै पनि अब कति संसारमा कति फास्ट परीक्षण गरिरहेछन्, यो PCR भन्छ नि, त्यो ढङ्गले हामीका त्यो हुनेछ। अनि मान्छेले त्यो कुरेर बसिरहन सक्छ र अनि यो स्थायित्वमा जान्छ भनेर भन्ने, त्यो सङ्क्रमण कालको नाममा मान्छेले त्यो सुविधा दिइरहन्छ नेतृत्वलाई। पब्लिकमा डिससेटिस्फ्याक्सन छ, पब्लिक ह्याप्पी छैन मैले बुझ्दाखेरि। मैले बुझ्दाखेरि होइन, भएको कुरा त भन्नुपर्छ तपाईले, जे छ पब्लिक जे लाग्छ अनि यो कुनै मैले चाहिँ यो पोलिटिकल पार्टी अथवा त्यो भने होइन, जो अक्रस द बोर्ड चाहिँ नेपाली पिपल चाहिँ यो चाहिँ सन्तोष देखिँदैन यो अहिलेको अवस्था। अब लिडरसिपले पनि चाहिँ इन्टर्नल फोकस गर्नुपर्ने, इन्टर्नल जुन हाम्रो यो डेभलपमेन्ट इस्युजहरूमा बाटो बनाउने यो गर्ने हुन्छ नि, भेरियस डेभलपमेन्ट उसमा चाहिँ फोकस गर्नुपर्ने। अननेसेसरी चाहिँ यो इन्टरनेसनल इस्युजहरूमा चाहिँ गएर चाहिँ त्यो अलिकति चाहिँ अझै थप कम्प्लिकेटेड भएको जस्तो देखिन्छ कि। हजुर, जस्तै कुन विषयमा कम्प्लिकेटेड? जस्तो अब भनौँ न, यो पछि हजुरले कुरा गर्नुहुन्छ यो MCC को त्यो विषयमा फेरि अलग्गै उठाउनु। अनि अब यो नेपालको BRI-सँग चाहिँ के खालको चाहिँ रिलेसनसिप हुने हो, इन्डियासँग चाहिँ कुन खालको रिलेसनसिप हुने हो। अब चाहिँ यो धेरै अलि विवादित देखिन्छ कि धेरै यो कुराहरू आउँदाखेरि पब्लिकमा चाहिँ अननेसेसरीली चाहिँ कम्प्लिकेटेड भएको जस्तो देखिन्छ। एज ए तपाईँ नि जस्तो लिडरको कुरा गर्दा विगतको हामी पृथ्वीनारायण शाहलाई अहिले बिर्सिदिउँ, होइन? जङ्गबहादुरलाई बिर्सौँ, BP कोइरालालाई बिर्सौँ, राजा महेन्द्रलाई बिर्सौँ। तपाईँले कुनै तपाईँ एज अ कोइराला परिवारको शेखर कोइरालाको पनि तपाईँ भतिज हुनुहुन्छ फेरि, है? एज अ कोइराला परिवार, मातृका प्रसाद कोइराला, BP कोइराला या भयो तपाईँको पिता, हजुरबुवा, पिताजीहरू सब पोलिटिकल फ्यामिली पनि हुनुहुन्छ। अहिलेको सन्दर्भमा कुरा गर्दा कुनै तपाईँ एउटा अलि स्वतन्त्र ढङ्गको तपाईँले नेचर त्यस्तो पनि देखाउनुहुन्छ। यो आदर्श पुरुष हो, यो मान्छे चाहिँ विश्वासी चाहिँ यसले चाहिँ ड्राइभ गर्न सक्छ भन्ने तपाईँ आफै कुनै कन्भिन्स हुनुहुन्छ यो अहिलेको देखिएको हाम्रो जुन यो ओभरग्राउन्ड पोलिटिकल लिडरहरूको हेर्दा? अब
हजुर त्यो हिसाबले कोही अब व्यक्तिको उसमा कुरा नगर्नु, मतलब यो क्यापेबल छ भन्ने कुनै त्यस्तो तपाईँ आश्वस्त हुने कुनै त्यस्तो बेस छ अहिलेको? हजुर नेपाली चाहिँ पिपल होइन, नेपालमा मात्रै होइन वर्ल्ड वाइड चाहिँ एकदम क्रिएटिभ, हार्ड वर्किङ, अनि चाहिँ मार्क पनि धेरै ठाउँमा चाहिँ छाप देखिन्छ नेपालीहरूको। अब यङ पपुलेसन छ हाम्रो, त्यो यङ पपुलेसनलाई चाहिँ कसरी चाहिँ यो नेसन बिल्डिङमा ल्याउने फोकस हाम्रो चाहिँ के लाग्छ भने मलाई हजुर हामीले त्यो साइडमा चाहिँ सोच्न सक्नु पर्यो। जुन पास्ट लिडरसिप छ, पास्ट लिडरसिपको जुन राम्रो क्वालिटिजहरू चाहिँ ल्याएर चाहिँ यो अहिले चाहिँ यङ लिडरसिपलाई ग्रुम कसरी गराउने फोकस चाहिँ त्योतिर हुनुपर्ने जस्तो म देख्छु। अहिलेको जुन पोलिटिक्समा जुन खालको इन्भाइरोमेन्ट छ नि, हजुर त्यो न्यू जेनेरेसन पोलिटिक्समा जान सक्ने सम्भावना देख्नुहुन्छ तपाईँ? जो विभिन्न पढे लेखेका युवा युवतीहरू, त्यो नयाँ पुस्ता। त्यही त हजुरले चाहिँ जुन यो भन्नुभयो लिडरसिपको रेस्पोन्सिबिलिटी त त्यो हो नि। लिडरसिपको चाहिँ क्वालिटी, लिडरसिपको जुन एउटा केपेबिलिटी त त्यो पनि हो नि। जुन यो डिससेटिस्फ्याक्सन यसलाई कन्ट्रोल गर्ने, सेटिस्फ्याक्सन कसरी ल्याउने पब्लिकमा, यङ मान्छेहरूलाई चाहिँ कसरी यो के भन्छ पब्लिक सेक्टरमा ल्याउने, पब्लिक सेक्टरमा कसरी कन्ट्रिब्युसन चाहिँ गराउने भन्ने त्यो लिडरसिपको चाहिँ एउटा क्वालिटी हो। त्यो खालको क्षमता देखाउनुपर्छ। यसको अर्थ लिडरसिप चाहिँ मैले हेर्दाखेरि त्यो योग्य छैन भन्ने अर्थ लाग्यो तपाईँको समग्र हेर्दा त? हजुर अलिकति इम्प्रुभ गर्नुपर्ने चाहिँ देख्छु म हजुर। अब यहाँ अलिकति कन्ट्राडिक्ट, अलिक विरोधाभास के भयो भने हामी BRI-मा जाने भनेर हामीले हस्ताक्षर गरिसक्यौँ। अर्कातर्फ MCC अर्थात् अमेरिकी प्रोजेक्ट मिलेनियम च्यालेन्ज कर्पोरेसन संसदमा विचाराधीन छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र त्यो विषयमा मतैकै छैन, विभाजित छ। काङ्ग्रेस एज अ होल सोलो डोलो त्यो तत्काल पासको पक्षमा छ, मधेस केन्द्रितहरू अलिक विभाजित छन् जस्तो देखिन्छ। त समग्र अवस्था हेर्दा यो एकातर्फ कमिटमेन्ट MCC प्रधानमन्त्रीको कमिटमेन्ट, अर्कोतर्फ हस्ताक्षर गरिसकेको BRI, त चिनिया फेरि एक्टिभिटिज, वेस्टर्नहरूको एक्टिभिटिज, इन्डियन इन्ट्रेस्ट, यो सारा हेर्दाखेरि नि यो इन्टरनेसनल पोलिटिक्समा यो हाम्रो जुन अहिलेको अवस्था छ यसलाई तपाईँ के कहाँ पाउनुहुन्छ, कस्तो बुझ्नुहुन्छ? हजुर म चाहिँ यो उसमा के भन्छ हाम्रो जुन लिटरेचरमा के देख्छु भने यो फोरेन पोलिसी, नेपालको फोरेन पोलिसीको लिटरेचरमा के देख्छु भने एउटा चाहिँ नन अलाइनमेन्टमा यति चाहिँ इम्पोर्टेन्स दिँदै आएको छ नेपालले। अस्ति भर्खर पनि कति 3-4 महिना अगाडि पनि हजुर त्यो चाहिँ नन अलाइनमेन्ट, त नन अलाइनमेन्ट भनेको चाहिँ अनि नन अलाइनमेन्ट हो भने त हामी किन चाहिँ यो चाहिँ BRI गर्ने, MCC नगर्ने, इन्डियासँग चाहिँ यो किन चाहिँ आउँछ यो कुरा भन्ने मलाई चाहिँ आइरोनिक लाग्छ कि यो कुरामा चाहिँ। नेपाल नन अलाइन कन्ट्री हो भने सबैसँग सम्बन्ध राख्दा के बिग्रिया छ? BRI पनि भयो, MCC पनि, यो दुईटालाई चाहिँ बरु कसरी जोड्न सकिन्छ, त्यसमा चाहिँ इन्डियालाई पनि चाहिँ ल्याएर उ गर्दा चाहिँ यस्तो खालको जुन नयाँ खालको चाहिँ सोच चाहिँ अझै पनि देखिँदैन। यो यसलाई कसरी ल्याउने, यो पुरानो खालको सोचबाट चाहिँ हामी कसरी बाहिर आउने भन्ने यो च्यालेन्ज देख्छु। कसरी सम्भव छ बताइदिनुहोस् त? किनभने इन्डियनहरू अर्थात् भारत सरकार BRI को पक्षमा खुल्दैन। BRI को उनीहरूको काहीँ न काहीँ रिजर्भ छ। वेस्टर्नहरू BRI को खिलाफमा लबिङ गरिरहेछन्। चाइनिजहरू MCC को खिलाफमा लबिङ गरिरहेछन्। कसरी सम्भव छ? कसले गर्छ? यो शक्तिशाली देशहरू हाम्रो जस्तो देशको यो जुन लिडरको जुन क्वालिटी छ
अनि यसले गर्छ। हजुर, अब नेपालले आफूलाई जहिले पनि चाहिँ के अरे इन्डिपेन्डेन्ट कलोनाइज नभएको चाहिँ सानो मुलुक भए पनि एकदम चाहिँ शक्तिशाली पावरफुल भनेर चाहिँ जुन हामीले हिस्ट्रीमा पढिरहेको हुन्छौँ, त्यो उसमा चाहिँ त्यो खालको पोस्चर पनि नेपालले लिन सक्नु पर्यो। त एमसीसी को विषयमा तपाईँको के धारणा त बताइदिनुहोस् त। नेपाल जानुपर्छ एमसीसीमा। एमसीसीमा चाहिँ नेपाल मात्रै होइन, 45 कन्ट्रिज छ एमसीसी चाहिँ त्यसमा पार्टिसिपेट गरेको। यसमा नेपाल मात्रै होइन र यो चाहिँ म त जानुपर्छ भनेर भन्छु। किन मतलब जानुपर्छ त तपाईँले भन्नुभयो, तर किन जानुपर्छ? यो एक हिसाबले चाहिँ युएससँगको चाहिँ जुन बाइल्याटरल रिलेसनसिप छ, त्यो बाइल्याटरल रिलेसनसिपको निम्ति पनि चाहिँ एउटा पार्ट हो। अर्को चाहिँ के भने अप्ठ्यारो चाहिँ इकोनोमिक सिचुएसन छ हाम्रो ग्रान्ट दिइरहेछ यो, त्यो पनि यो जुन नेपालले नै जुन मागेकै सेक्टरमा ट्रान्समिसन लाइन्स र रोडको नेपालले नै मागेको हो, त्यो सेक्टरमा पैसा दिइरहेछ। ट्रान्समिसन लाइन्स रोड्सले त चाहिँ इकोनोमिक ग्रोथलाई स्पर गर्ने हो। यसमा के आपत्ति? म त केही देख्दिनँ यसमा। यसमा नेपाली नेतृत्व पङ्क्ति विभाजित हुनुको पछाडि के कारण हुन सक्छ? यसमा चाहिँ एउटा मेन म के देख्छु भने एउटा नेपालबाट जुन आउटलुक हुन्छ, हामीले जुन संसारलाई हेर्छौँ, यो न्यारो भयो। हामी सानो उसबाट चाहिँ हेरिरहेछौँ कि यसलाई चाहिँ खोलिदिनु पऱ्यो, एक्सप्यान्ड गरिदिनु पऱ्यो। वर्ल्ड भ्यू, नेपालको वर्ल्ड भ्यू चाहिँ किन लिमिट गर्ने, त्यति नै देख्छु म यसमा। अनि बिआरआईको सवालमा भारत नकारात्मक हुनुको पछाडि चाहिँ किन? मैले तपाईँलाई यो विषय किन उठाइरहेको छु भने चीन, भारत र नेपाल, तपाईँ त्रिदेशीय यसमा म भन्छु। कृपया, यो इन्डियाको चाहिँ बिआरआईसँग रिजर्भेसन चाहिँ के हो भने सिपेक, चाइना पाकिस्तान इकोनोमिक कोरिडोर, सिपेक। त्यसले गर्दाखेरि उसको मेन रिजर्भेसन त्यही नै हो। अब चाहिँ नेपालमा बिचमा चाहिँ के आइदियो भने ट्राइल्याटरल कोअपरेसनको कन्टेक्स्टमा चाहिँ के भन्छ सिनेक भनेर चाहिँ सिएनआई सिनेक भनेर त्यो कतिपय चाइनिज स्कलर्सहरूले पनि चाइना नेपाल इन्डिया इकोनोमिक कोरिडोर, त अब चाइना नेपाल इन्डिया इकोनोमिक कोरिडोर, अब त्यो सुन्दा नै त्यो सिपेक त्यस्तै चाहिँ त्यसको साउन्ड नै, अब त्यसमा कसरी मान्छ इन्डियाले? त्यो फेरि यो ट्राइल्याटरल रिलेसनसिप, ट्राइल्याटरल डायलग हामीले नै सुरु गरेको हो। नेपालैबाट चाहिँ सुरु भएको हो त्यो 2012मा। त्यति बेला हामीले चाहिँ हजुर यहीँबाट सुरु भएको हो त्यो। त्यसको ओनरसिप अझै पनि नेपालले लिन सकेन, त्यसलाई ड्राइभ गर्न सकेन नेपालले। गर्दा गर्दा चाहिँ चाइनिज स्कलर्सहरूले चाहिँ यसलाई यो खालको सिनेक सिआइएन के अर्कै तरिकाले प्रस्तुत गर्न थाल्यो इकोनोमिक कोरिडोरको हिसाबले, जुन कि यो इन्डियाले हेर्दाखेरि चाहिँ यो त सिपेक जस्तो चाहिँ हो कि के हो यो भन्ने उनीहरूलाई झन् सस्पिसन बढ्यो। त यसलाई हामीले नै ड्राइभ गरे भए राम्रो हुन्थ्यो नि। हजुर, हामीले बुझाएको छौँ इन्डियाको चाहिँ माइन्डसेट, हामीले चाइनासँग पनि राम्रोसँग चाहिँ के अरे चाहिँ एउटा इन्गेजमेन्ट बढ्दै गएको छ, हामीले पनि उसलाई बुझ्छौँ, हामीले ड्राइभ गर्न सक्ने। तर यो चाहिँ मलाई चाहिँ के भने 2012मा सुरु गरेको, नेपालैबाट सुरु गरेको, यो हाम्रै संस्थाबाट
अनि यो किन चाहिँ गभर्मेन्टले यसलाई चाहिँ पिकअप गरेन? भनेपछि क्षमता प्रदर्शन हामीले गर्न सकेनौँ। हजुर, अचम्म लाग्छ यो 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 किन चाहिँ यो इनिसिएटिभ यहीँबाट सुरु गर्यो तर चाहिँ गभर्मेन्टले यसलाई यस्तो राम्रो चाहिँ गर्न सकेन। यसलाई नै बिल्डअप गर्दै गरा भए एउटा चाहिँ क्वाइटली अहिले यही लिपु लेककै इस्युमा विभिन्न इस्युहरूमा पोस्ट यो के अरे कोभिडको उसमा गर्न सके भए कति राम्रो हुन्थ्यो। यो सन् 2015 को मे 15मा चीन र भारतबीच सम्झौता भयो। लिपु लेक मानसरोवर यात्रा, लिपु लेक हुँदै मानसरोवर यात्राको सम्झौता भयो। तत्पश्चात अलि लामो समय यत्तिकै थाँतिर फेरि अहिले चाहिँ यो विषय अलिकति बल्झ्यो। तपाईँको दृष्टिकोणमा नि त्यस बेला स्थापित भएको उनीहरूको त्यो सुमधुर सम्बन्ध चीन र भारत बीचको अहिले आएर तनावमा रूपान्तरित हुने स्थिति र नेपालसँग पनि भारतको सम्बन्धमा तनावको स्थिति, यो चाहिँ के को उपज? यो चाहिँ अब यो यसको धेरै चाहिँ रिजनहरू होला होइन। अब यसमा चाहिँ यो के भन्छ लिपु लेक इस्युमा चाहिँ मैले चाहिँ मिडियामा पनि पढेँ, इन्डियन चाहिँ आर्मी चिफले पनि बोल्नुभयो यसमा। के भन्नुभयो भने यसलाई चाहिँ चाइना भनेर त भन्नु भएन उहाँले, तर कुनै अब हामी चाहिँ त्यो भयो। अर्को साइडमा चाहिँ चाइनिज फरेन मिनिस्ट्रीको स्पोक्स पर्सनले के भन्यो भने यो नेपाल र भारत बीचको दुई देशीय बाइल्याटरल इस्यु हो, यो पिसफुली यो बाई डायलग चाहिँ रिजल्भ गर्नु भनेर चाहिँ उनले चाहिँ भन्दाखेरि अब त्यही पनि मान्छेहरूले यसमा चाहिँ अब चाइनालाई नै चाहिँ ल्याउन खोजिरहेको हुन्छ होइन। अब त्यसले चाहिँ कम्प्लिकेट गरिदियो कि अब इन्डियन साइडमा पनि चाहिँ चाइनालाई चाहिँ यो इस्युमा ल्याउँदाखेरि नेपाली पनि चाहिँ कतिपय चाहिँ कमेन्टेटर्सहरूले नेपाल चाहिँ यसमा चाइना पनि हुनु पर्यो भनेर जुन त्यसलाई अलिकति कम्प्लिकेसन चाहिँ तिर गयो जस्तो देख्छु म। त्यो कुन त्यस्तो चिज थियो जसले चाहिँ चीन र भारतबीच सम्बन्ध त्यसबेला सुधार राम्रो अवस्थामा प्रवेश गर्यो? पछिल्लो समयमा उनीहरू बीच चाहिँ समस्या पैदा भयो। के चिज? चीन र भारतबीचको आन्तरिक मात्रै कारण छ कि त्यहाँ पनि कुनै बाह्य जस्तै मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग पनि जोडेर हेरिन्छ कतिपय सवालमा? इन्डो पेसिफिक स्ट्राटेजीको कुराहरू पनि गर्छन् मानिस, चीनको त्यस सवाल उप कतिपय सवालमा आपत्तिका कुराहरू गर्छन्। यो एमसिसीलाई पनि आइपिएस अन्तर्गतकै एउटा अङ्गको रूपमा मानिस हेर्छन्। यो विषय नि एउटा ग्लोबल फेनोमेना चाहिँ के देखिन्छ त? अहिले तपाईँ एज एउटा इकोनोमिक्सको पनि एउटा अब्बल दर्जाको विद्यार्थी भएको हुनाले कोभिड-19ले एकातर्फ संसार बडा तबाहको अवस्थामा छ, व्यापार व्यवसाय उद्योग धन्दा साराका सारा चौपट छ, मानिस निकाल्दै एउटा खोलाहालको अवस्थातर्फ प्रवेश गरिरहेछन्। त धेरै समस्याहरू देखा पर्छ। म एउटा एज ए सञ्चारकर्मीको रूपबाट हेर्दाखेरि धेरै समस्या देखिन्छ। तपाईँले नर्मल रूपमा हो यो सामान्य रूपमा लिनुपर्छ भनिरहनु भएको छ, तर तनाव छ नि, यो कसरी भन्न सकिन्छ? हो, तनाव त छ। हजुरले सोध्न खोज्नु भएको यो जुन सामान्य रूपमा तपाईँले जसरी लिइरहनु भएको छ नि, जुन नेपाल र भारत बीचको कुरा यो सामान्य रूपले सुल्झन्छ, चीन र भारत बीचको कुरा सामान्य रूपमा, त त्यस्तो त देखिँदैन त। यत्रो सारा तनाव छ, दुनियाँ एकअर्का बीच यति यो अवस्थामा प्रवेश गरेको छ, कुरा गर्न समेत तयार छैनन्, अनि यो त नर्मल सिचुएसन हो भनेर कसरी मान्ने भन्न खोजेँ मैले। हजुर, हो होइन, च्यालेन्जेसहरू त छ, धेरै च्यालेन्जेसहरू छ, तर यो चाहिँ अब हजुरले भन्नुभयो म इकोनोमिक्सको स्टुडेन्ट होइन, अहिले अब मलाई इन्ट्रेस्ट भएको चाहिँ डिप्लोमेसीमा हो, जियो पोलिटिक्स डिप्लोमेसी। अब यसमा चाहिँ मैले देख्दाखेरि यो क्वाइटली चाहिँ काम नै गर्नुपर्ने हुन्छ। च्यालेन्जेसहरू जसले भन्नुभयो त्यो त्यसलाई चाहिँ सामान्य हिसाबले हेर्न सकिँदैन, सिरियस छन् च्यालेन्जेसहरू। तर यसलाई मैले भन्न खोजेँ के भने चाहिँ यसलाई क्वाइटली
एकदम साइन्टिफिक हिसाबले हामीले यसलाई ट्याकल गर्दै जानुपर्छ। त त्यो ट्याकल गर्नमा के बाधक पक्ष हामी कहाँ के रह्यो अथवा चिनियाहरूकोमा केले समस्या सिर्जना गर्यो, पश्चिमाहरू अमेरिकनहरूको, किन युरोपियनहरूको एक खाले दृष्टिकोण छ, अमेरिकन र युरोपियन झन्डै झन्डै सेमी प्रकृतिको छ, भारतीयहरूको चाहिँ कतासँग सामिप्यता राख्छन् भन्ने विषय अलग विषय छ। यो पक्ष र यो डिप्लोमेसी एज अ कूटनीतिक क्षेत्र परिचालनको सवालमा चाहिँ कसरी हेर्ने, हाम्रो स्वार्थको सवाल उप हाम्रो नेपालको हितको सवाल उप हेर्दाखेरि के गरिनुपर्छ त? एज अ नेपालको रोल अफ नेपालले निर्वाह गर्नुपर्ने, जस्तो असंलग्न हाम्रो परराष्ट्र नीतिको हामी कुरा गर्छौँ होइन, हामी राष्ट्रको सदस्य छौँ, एज अ होल सारा कुरा त भनिन्छ, तर फेरि त्यस्तो प्र्याक्टिकल त्यस्तो देखिँदैन कि त्यो के चिज हो जसका कारण यो सङ्कट आछ? हजुर, यो चाहिँ एक त पोलिटिसाइज भएको छ धेरै, हाम्रो डिभिजनहरू धेरै चाहिँ देखिन्छ। यो चाहिँ इन्टर्नल चाहिँ एउटा चाहिँ कन्सल्टेसनहरू गरेर चाहिँ सबै पक्षहरू र चाहिँ अब यसमा पब्लिक पनि चाहिँ ल्याएर क्वाइटली चाहिँ एउटा पहिला चाहिँ अप्सनहरू चाहिँ के हो नेपालको, के गर्न सकिन्छ, बिआरआईमा, आइपिएसमा, सरी यो एमसिसीमा इन्डियासँगको चाहिँ एउटा चाहिँ कसरी चाहिँ यसलाई कसरी ट्याकल गर्ने, यो खालको फरेन पोलिसी च्यालेन्जेसहरू, त्यसमाथि चाहिँ डोमेस्टिक च्यालेन्जेसहरू यसमा इन्टरसेक्ट हुने, कसरी चाहिँ यो सबैलाई चाहिँ समग्र रूपमा कसरी ह्यान्डल गर्ने भनेर भन्दाखेरि यो चाहिँ के अरे जुन पार्टिसन हिसाबले चाहिँ हेर्दाखेरि गर्दाखेरि त्यो सक्सेसफुल हुँदैन जस्तो लाग्छ मलाई। त्यो इन्टरनेसनल पोलिटिक्समा नि तपाईँको जुन तपाईँको सब्जेक्ट जुन विषयमा तपाईँ अध्ययन गरिरहनु भएको छ, के चिज 62-63सम्म 63-64 पछिल्लो समयसम्म पनि संविधान निर्माण हुने बेलासम्मको सिचुएसन हेर्दाखेरि यो परिवर्तनलाई भारत आफ्नो ओनरसिपको रूपमा लिन्थ्यो होइन। अहिले यहाँ आइपुग्दा के चिजले समस्या सिर्जना गर्यो जसका कारण नेपाल र भारतबीच समस्या पैदा भयो? चिनियाहरू अलि फ्रन्टमा देखा पर्ने स्थिति भयो, पश्चिमाहरूको निगरानी बढोत्तरीमा रह्यो, जस्तो एमसिसी यसलाई पास गर्दैनस् त भने म स्याङ्सनको हदसम्म जान सक्छु भनेर प्राइम मिनिस्टरलाई थ्रेट आएको कुराहरू पनि बाहिर गरिन्छ। यसो कता कता सुन्नमा आउँछ। अरू विषय अमेरिकनहरू पनि त्यही ढङ्गले प्रेसर गरी दबाब सिर्जना गरिरहेछन्। चिनियाहरू फेरि खबरदार, यदि तिमीहरू यसो गर्यौ भने हामीलाई अप्ठ्यारो हुनसक्छ, सीमामा चाहिँ उनीहरूको वर्चस्व बढोत्तरी भयो भने हाम्रा लागि त्यो आपत्तिजनक हुन्छ भने यो दृष्टिकोण। अनि फेरि डेभलपमेन्टको कुरा, यताबाट रेल आउने, यताबाट उत्तरबाट रेल आउने, दक्षिणबाट रेल आउने, पानी जहाज आउने, साराका सारा विषय जो हामी प्रचार गर्छौँ, अनि यो कहाँनिर के रह्यो त? यो हो यो इन्डिया नेपाल रिलेसन्समा चाहिँ यो बिचमा जुन मोनार्कीबाट चाहिँ रिपब्लिकन सिस्टममा गइसकेपछि धेरै चेन्ज आयो, हजुरले ठिकै भन्नुभयो। जुन के अरे चाहिँ इन्डियाको चाहिँ एउटा रोल थियो नेपाली पोलिटिक्समा, त्यो ड्रास्टिकली नै चेन्ज गरे जस्तो भएको देख्छु म। रिपब्लिकन सिस्टम सेक्युलर उसमा जाँदाखेरि नेपालको चाहिँ जुन यो सोसल फ्याब्रिकै चाहिँ चेन्ज भएको छ। यहाँ सोसल इन्जिनियरिङ धेरै भएको छ यो बिचमा। यसले चाहिँ के गरिदियो भने पावर धेरै चाहिँ डिस्पर्स गरिदियो काठमाडौँ बाहिर। त्यो रियल मिनिङमा पावर डिस्पर्स छ कि उही नामको मात्रै छ? होइन हजुर, के यही अब भनौँ न, यो रेडियो भनौँ, टेलिभिजन, इन्टरनेट, पावर भने त यही हो नि। सिंहदरबार मात्रै त होइन नि पावर भनेको। नेपाल ओपन भएको छ, सोसल चेन्जेसहरू धेरै छ यहाँ। अनि त्यसपछि चाहिँ यो के भन्छ, चाइनाको पनि बिआरआईको प्रोजेक्ट्स एज अ होल भनौँ न, चाइनाको चाहिँ टिबेट अटोनोमस रिजनमा जुन हिसाबले डेभलपमेन्ट भइरहेछ त्यसले नेपालमा त
धेरै ठुलो इम्प्याक्ट दिइरहेछ नि, सकारात्मक डे बाई डे त्यो चाहिँ त्यो भइरहेछ नेपालमा। इन्डियाको पनि चाहिँ त्यो खालको पोलिटिकल चेन्जेसले गर्दाखेरि पनि यता साउथबाट पनि धेरै खालको भनौँ न इम्प्याक्टहरू त्यो नेपालले चाहिँ यो ट्रान्जिसन फेजमा त्यो चाहिँ एसिमुलेट गर्न नसकेको जस्तो म देख्छु। त्यो हिसाबले चाहिँ यो जुन हामी कन्फ्युजन देख्छौँ, यो कुनै चाहिँ लिडरसिप पनि चाहिँ एउटा चाहिँ केपेबल नभए जस्तो एउटा पब्लिकमा पनि डिससेटिस्फ्याक्सन जुन देखिन्छ, यो सिस्टमले चाहिँ ह्यान्डल गर्न नसक्या हो कि यो खालको सिस्टमले ह्यान्डल गर्न नसकेको कि लिडरले ह्यान्डल गर्न नसक्यो? दुइटै हजुर। किनभने लिडरले चाहिँ सिस्टममा चाहिँ इन्फ्लुएन्स गरिरहेको हुन्छ। हामी सुनिरहेछौँ के अरे यो ब्युरोक्रेसीमा चाहिँ कति पोलिटिसाइजेसन भएको छ भन्ने सुन्दै आएको कुरा हो यो। त यो लिडरसिपले पनि र चाहिँ जुन सिस्टमले यो खालको जुन मेजर जुन चेन्जेसहरू भइरहेछ के अरे यो ग्लोबल पोलिटिक्समा, युएसको जुन पोजिसन छ ग्लोबल पोलिटिक्समा, इन्डियाको जुन राइज अफ इन्डिया जुन हामी भन्छौँ, इन्डियामा जुन चेन्जेस छ नेपालले राम्रोसँग बुझ्न सकेका छैन। यो हामी के अरे इन्डियासँग चाहिँ विशेष सम्बन्ध छ भनेर हामी भन्छौँ, तर वास्तवमा कति चाहिँ हामीले बुझेका छौँ इन्डियाको, म त्यति कन्भिन्स छैन। त यसको अर्थ त यो खतरा हो नि त यो, किनभने सिस्टममाथि खतरा भयो, न्यू जेनेरेसन असन्तुष्ट छन् भने त यसलाई चाहिँ क्रस गरेर अर्को खालको अवस्था सिर्जना हुन सक्ने त्यो सिस्टममाथि पनि खतरा छ भन्ने अर्थ लाग्यो? होइन, मैले त्यो भन्न खोजेँ होइन। होइन, लिडरसिपले पनि बुझेको छैन, लिडरसिप पनि त्यो ढङ्गको क्यापेबल छैन। त जुन सिस्टम छ दुवैको प्रब्लम हो भन्ने जुन ढङ्गले तपाईँ प्रस्तुत गर्नुभयो, यसको अर्थ त सिस्टम काहीँ न काहीँ अप्ठ्यारो अवस्थामा प्रवेश गर्दैछ भन्ने अर्थ लाग्यो नि। होइन, एउटा अपर्च्युनिटी पनि हो, अपर्च्युनिटी हो। मैले भन्न खोजेको यो चेन्जेसहरू जुन भइरहेछ इन्डियामा पनि, चाइनामा पनि, युएसको पनि, चाहिँ यो ओभरअल एसियामा जुन चेन्जेसहरू छ र हामी त्यस बिचमा छौँ होइन, त्यसमाथि पनि हामी अझै पनि ट्रान्जिसनमा छौँ। त यो अपर्च्युनिटी हो नेपालको लागि। एडजस्ट गर्न सक्नु पर्यो, यसलाई क्विकली एडजस्ट गर्न सक्नु पर्यो। पोलिटिकल लिडरसिप भनेको चाहिँ के मैले बुझ्दाखेरि है, लिडर चाहिँ हिस्ट्रीमा जान खोज्छ। मलाई हिस्ट्रीले चाहिँ कसरी चाहिँ सम्झिन्छ, त त्यो भनेको त सुनाम लेखियोस् भन्ने आफ्नो। हजुर, त त्यो त गर्न सक्नु पर्यो नि, गर्न सक्नु पर्यो। त्यो वेट गर्ने पर्खने क्षमता कतिसम्म राख्न सक्छन् नेपालीले? त्यो टाइम त एकदम त्यो त टिक भइरहेछ। होइन, चेन्जको प्रोसेस त दुइटै हुन्छ नि, एउटा चाहिँ मत दिएर अर्को परिवर्तन गर्ने, अर्को विद्रोहको माध्यमबाट आमूल परिवर्तन गर्ने। दुईटा माध्यम मात्रै हो संसारमा परिवर्तनको नियम होइन, चाहे बन्दुकको माध्यमबाट होस् या जनबलको माध्यमबाट होस् या मतको माध्यमबाट होस्। हामी कहाँ जुन पोलिटिकल तागतहरू प्रिभेल गरिरहेको छ, सत्तामा कम्युनिस्ट छ, मूल अपोजिसनमा काङ्ग्रेस छ, तेस्रो त्यस्तो विकल्प केही देखिँदैन अहिले देखिएको ओभरग्राउन्ड। यी दुईटै टेस्टेड छन्, अलरेडी टेस्टेड छन्, लामो समयदेखि त्यही नेतृत्व छ, त्यही सिद्धान्त, त्यही विचारको कुरा गर्छन् र त्यसले कुनै आकर्षण पनि दिएको छैन, थर्ड अप्सन पनि देखिँदैन। त यो एउटा ठुलो एउटा भ्याक्युम होइन? यो भ्याक्युम हो र यो एकदमै ठुलो चाहिँ समस्या हो। यसमा नेपाली लिडरसिपले चाँडैभन्दा चाँडै चाहिँ एडजस्टमेन्ट गरेन भने चाहिँ भन्न सकिँदैन, कुन चाहिँ के हुन्छ भनेर भन्न सकिँदैन। किनभने चाहिँ पब्लिकमा पनि त्यतिको पेसेन्स पनि हुँदैन। अहिले पब्लिकले लामो चाहिँ उ दिएको छ लिडर्सलाई, तर चाहिँ कुन बेला गएर चाहिँ पब्लिक पनि फेडअप हुन्छ भन्न सकिँदैन, र के हुन्छ त्यति बेला त्यो पनि भन्न सकिँदैन। तर अहिलेको बेलामा चाहिँ यो जुन चाहिँ रेभोल्युसन
यो कस्टली भइसक्यो, यो धेरै कस्टली भइसक्यो, महँगो। हजुर। अब म ठिक कार्यक्रमको अन्त्यमा आएँ, आधा मिनटमा सकिदिनु होला। विश्वमा जुन खालको नेतृत्वहरूको उदय भएको छ, पेट्रियटिकको नाम छ, अलि हिंसक प्रकृतिको, अलि उग्र स्लोगनहरू दिने, व्यवहारमा चाहिँ काम त्यस्तो देखिँदैन, त्यो मुलुकको हितमा पनि देखिँदैन, समग्र आम नागरिकको हितमा पनि देखिँदैन। उदाहरणका लागि तपाईँ डोनाल्ड ट्रम्पलाई लिन सक्नुहुन्छ, बेलायतमै पनि खासै त्यस्तो इम्प्याक्ट त्यो लिडरसिपले त्यस्तो पार्न सकेको छैन। मोदी आफ्नो देशभित्र प्रभावशाली अथवा लोकप्रिय हुनुहोला, तर आलोचना उहाँको पनि धेरै भएको छ। सी जिनपिङको पनि अब अलिक प्रिन्स फ्यामिलीको भनेर उहाँमाथि पनि त्यो खालको आक्षेप छ। हामी कहाँ पनि अब सानै देश भए पनि अब हामी कहाँ पनि छ, भलै कम्युनिस्ट खड्ग ओलीजी त्यो पेट्रियटिक काहीँ न काहीँ स्लोगन दिएर आउनुभयो, भलै कम्युनिस्टहरू कसरी राष्ट्रवादी हुन सक्छन् भन्ने प्रश्न छ। त यो विश्वमा जुन देखा परेको नेतृत्व छ नि, बडा कमजोर धरातलमा उभिएर संसार अहिले काहीँ न काहीँ चलेको छ। र यसको अर्थ यो अलिक खतरनाक अवस्थामा विश्व प्रवेश गरेको छ। यसले वर्ल्ड अर्डरमा के चेन्ज, कतातर्फ मोडिन्छ भन्ने केही अनुमान गर्न सकिन्छ? यो चाहिँ कस्तो चाहिँ लाग्छ भने यो लिडरसिप एउटा चाहिँ ठाउँमा छ र लिडरसिपमा चाहिँ त्यो खालको एउटा धेरै ठुलो चाहिँ रेस्पोन्सिबिलिटी लिडरसिप नै चाहिँ हुन्छ। तर पिपलको पनि जुन एउटा चाहिँ एड्याप्ट गर्न सक्ने, जुन पिपलको पनि एउटा चाहिँ इनोभेसन फ्रम द पिपलकै लेभलबाट चाहिँ जुन देखिन्छ, यो यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भने हामी राम्रो चाहिँ यो अहिले समय त ठिक छैन, अहिले यो कोरोना भाइरस धेरै च्यालेन्जेसहरू छ, तर यसलाई हामीले अपर्च्युनिटीको हिसाबमा लियौँ भने नेपाल चाहिँ एकदम राम्रो चाहिँ यो के भन्छ एकदम राम्रो कन्ट्रिब्युसन गर्न सक्ने चाहिँ अवस्थामा म देख्छु। र लिडरसिप पनि त्यही चाहिँ समातेर चाहिँ लिडरसिपले काम गर्यो भने यहाँ चाहिँ आश गर्ने ठाउँ रह्यो। हजुर हजुर। हस्, कार्यक्रममा आइदिनु, धन्यवाद छ है यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ भास्कर कोइराला परराष्ट्र मामिलाका जानकार, समग्र विषयमा केन्द्रित रहेर गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।